र 7 शक्ति केन्द्रको माटोले शरीर शुद्ध पार्ने, काँधमा 9 देवताको दिव्य कवच लगाउने र भित्र 9 ग्रहको ऊर्जा ल्याउने। यो एउटा यस्तो पौराणिक विधि हो जसले हाम्रो भौतिक अस्तित्वलाई सिधै ब्रह्माण्डको शक्तिसँग एकाकार गराइदिन्छ। यो कथा सुरु हुन्छ बिहानको त्यो चिसो झिसमिसेबाट, जब हामी पवित्र नदीकुण्डमा पुग्छौं। 108 पटक गति हुने दाँत माझ्ने र शरीरमा 7 पवित्र ठाउँको माटो दल्ने र आफ्ना पुराना कर्महरूलाई पुनः शुद्ध बनाउने एउटा विशेष अवसर हो। येन बलिराज दानवेन्द्र महाबल येन त्वामभि बदनामी रक्षमाचल माचल। जब हामी मन्त्रोच्चारणका साथ जनै त्यागेर नयाँ यज्ञ पवित्र धारण गर्छौं, हामीले आफूलाई फेरि एकपटक सत्य र मर्यादाको बाटोमा हिँड्ने बाचा गर्छौं। तपाईँले काँधमा भिर्ने ती 9वटा मसिना जन्तुहरू केवल कपासको धागो मात्र होइनन्, ती त ओमकार, अग्नि र यमराज जस्ता 9 शक्तिशाली ब्रह्माण्डीय देवताहरूको आसन हुन्, जसले तपाईँको आत्मालाई एउटा अभेद्य सुरक्षा कवच प्रदान गर्छन्। शरीर र आत्माको यो रिसेट तब पूर्ण हुन्छ जब हामी 9 ग्रहको प्रतीक मानिने 9 थरी अंकुरित गेडागुटीको क्वाटी खान्छौं। यी 9 गेडागुटीले आकाशको 9 ग्रहलाई प्रतिनिधित्व गर्छन्, जसले मनसुनको चिसो समयमा तपाईलाई पाचन शक्तिलाई पुनः सक्रिय गरी शरीरलाई भित्रबाटै वज्र जस्तै बलियो बनाउँछन्। अन्तमा हामी खेतका भ्यागुताहरूलाई पूजा गरी भोज खुवाउँछौं। वर्षा गराउने र हाम्रा बालीलाई किराबाट जोगाउने ती साना रक्षकहरूप्रति कृतज्ञता प्रकट गरी यो आध्यात्मिक यात्राको पूर्णता हुन्छ। यसरी धागो, माटो र स्वादिलो सुपले हामीलाई प्रकृति र ब्रह्माण्डको एउटै लयमा बाँधिदिन्छ।